एकदम स्पेसल छ आज। तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन, मलाई बढे मानको पालो यो। अब आई लभ यु अल गाइज, जुठोहरूले भयो नि यस्तो गरेर मुटुमा स्वास्तै पस्ने गरी हाल्नु होला भाइ। स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ, अनि म पनि एकदमै धेरै सन्चै आरामै छु। अनि आज एकदमै स्पेसल भ्लग बनाऊँ भनेको है, पानीले डिस्टर्ब गरेर हेर्नु न, बेलुकादेखि पानी परेको अहिलेसम्म, अहिले 9-10 बज्ने बेला भइसक्यो, 10 बज्ने बेला भइसक्यो, पानी परेको परे परेको परै छ। अनि आज पानी पऱ्यो भने भ्लग चाहिँ बनाउनु म छोड्दिनँ होइन, भिडियो बनाउनु चाहिँ, किनकि तपाईँहरूको लागि त भिडियो बनाउनु पर। त्यही भएर युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् फर्स्टमा, अनि त्यसपछि भिडियो हेर्नु सुरु गर्नुहोस्। नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने त पक्कै पनि सब्सक्राइब गरिसक्नु भएको छ। अनि म चाहिँ आज धेरै नबोलिकन अब आजको स्पेसल भ्लग के छ भन्दा मुखबाङ भिडियो बनाउने भनेर सोचेको है। बुवाले पनि भात पनि 7 बजे पकाएर कक्रक्क पकाइसक्नु भयो, अनि हिजो बुवा चाहिँ माछा मार्नु जानुभएको थियो क्या, त्यसै माछा मार्ने क्रममा चाहिँ हाम्रो बुवाले गङ्गटा यति लिएर आउनुभएको छ, अनि गङ्गटा मलाई चाहिँ एकदमै धेरै मेरो फेभरेट नै भनौँ होइन, एकदम धेरै मनपर्छ, त्यही भएर त्यसलाई तारेर टक्कसँगले, अनि त्यसपछि अरू चाहिँ के छ अहिले म खाने बेलामा देखाउँछु, तारेर अनि त्यसपछि थोरै भात भात त धेरै खान्न म आज, किनकि मलाई भात धेरै खान मन छैन, गङ्गटा देखेर गङ्गटा मात्रै कराउ कराउ खानु मन छ क्या, तर कसैलाई मनपर्छ कसैलाई मन पर्दैन होला छ्या भनेर चाहिँ नभन्दिनँ है, मलाई चाहिँ मनपर्छ, हाम्रो गाउँतिर चाहिँ खाइन्छ, सबैजनाले खानुहुन्छ, त्यही भएर मलाई पनि एकदमै धेरै मनपर्छ। अनि म चाहिँ आज मुखबाङ भिडियो लिएर आउँदैछु, तर फर्स्टमा चाहिँ मुखबाङ गर्नुभन्दा अगाडि चाहिँ अब पकाउनु त पर होइन, दाल भात आलुको तरकारी त बुवाले पकाइसक्नु भएको छ, अनि निनीको घरदेखि मही पनि लिएर आइसकेको छु मैले हिजो बेलुकै, अनि गङ्गटा पनि केलाएर राखेको छु मैले हिजो बेलुका नै, अन्त अहिले चाहिँ अब फ्राई गर्न मात्रै बाँकी छ, त्यसले चाहिँ हल्का नुन हालिदिने अनि त्यसपछि फ्राई गर्ने अनि खाने। अब कसैले पनि यहाँ फ्राई गरेर ठिक्क त पारिदिँदैन मलाई, म काम नगर्ने मान्छेलाई होइन, पानी परेको परेछ, कोही पनि हुन्न घरमा, सबैजना कोही स्कुल गइसक्यो, कोही कता गइसक्यो, अब धेरै नबोलिकन हामी गङ्गटा फ्राई गर्नतिर जाउँ ल किचनतिर। ल गाइज, म चाहिँ किचनमा आइसकेको छु, अनि यहाँ हेर्नुहोस् हाम्रो बुवाले हिजो मार ल्याम भएको माछा यत्रो 2 सिल थियो, 1 सिल त राति बिरालोले चोइट बनाइदिएछ, कहाँ बसेर ढाडिएर बसेको छ, 1 सिल खाइदिएछ बुहारी सल्ले के, अनि यहाँ पनि छ थोरै माछा। अनि अहिले भर्खरै मैले मुखबाङ गर्ने भनेको चाहिँ यही हो है, गङ्गटाई एकदम स्पेसल छ आज, तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन, मलाई चाहिँ एकदमै धेरै मनपर्छ। अब म चाहिँ यसलाई लगेर लाइन पनि छैन, गाह्रो छ आज, यसलाई चाहिँ यहाँ फ्राई गर्छु, हेर्नु न ग्यास राख्दा पनि यस्तो भएर यहाँ उर्र बल्छ माथि पुग्छ, त्यही भएर यहाँ भुइँमा राखेर मैले चाहिँ अब फ्राई गर्ने निर्णय गरेँ गाइज। तेल पनि रेडी भइसकेको छ, अब म चाहिँ फ्राई गर्छु ल, यहाँ तेल चाहिँ तात्तिँदैछ, ताईमा गरौँ भने ताई सानो छ क्या, त्यही भएर नि कराहीमै गरौँ भनेको, अब मेरो आजको पिरा पनि नछे बस्छु ल, मैले चाहिँ खास गरी फ्राई गरेको खानेकुराहरू खानु हुँदैन क्या, तर आजको दिन चाहिँ यसो फ्राई गरेर खाइदिउँ भनेर। अनि के भन्छ, मलाई त मुखबाङ गर्नु के के मन छ थाहा छ, करेन्ट चाउचाउ खानु मन छ, 5 वटा पकाएर एकै चट्याउने वरिपरि अन्डा राखेर अनि चपस्टिकले चप्प चप्प खान मन छ स्पेसल, तर खानु हुँदैन। अनि त्यसपछि काठमाडौँको लाफिङ अमिलो पिरो चट्ट परेर खानु मन छ, अनि किमा नुडल्स, त्यति 3 चिज चाहिँ एकदमै धेरै खान मन छ, तर मैले खानु नहुने नहुने कुरा छ, तर काठमाडौँ गएपछि म एकचोटि खान्छु लाफिङ चाहिँ, खानु नभए नि एकचोटि चाख्छु अरे क्या, हेर्नु न यहाँ गङ्गटाको हिजो एकचोटि मलाई त यस्तो गरे कम्ती मैले चेपो र धेरै रिसाले खुट्टै भाँचिदिएको, कडक्कै भइरहेछ, धेरै हल्ला नगरिकन छिटो छिटो तारौँ गाइज, अब सुरुमा ठुलो ठुलो तारौँ ल, कसलाई मनपर्छ र खास गरी है कोरियनहरूले के के अरे विदेशीहरूले खान्छ, तर
हाम्रो चाहिँ हामीले नै खान्छौँ। फर्स्ट टाइममा चारवटा गरिदिँदा पड्किने हो कि डर पो लाग्दैछ त। तोरीको तेल हो क्या यो, खट्टी तोरीको तेल कस्तो बनाउँदैछ हर्र हर्र। सानो सुन्नु न, सानो चेक गरौँ त एउटा। यस्तोले गरी खान्छ खाँदैन कोहीको घर मेरो गरी खान्छ भनेर डर लाग्नु थाल्छ जाँदो। युद्ध लडे जत्तिकै भयो त यो त। सिम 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 पानी जिस्की रहने पानी राता राता बनाउनु पर्ने हो। ओ माई गॉड यम्मी यम्मी। बगेको पानी हेरेर मनको तिर्सन मेट्दैन। तोरीको तेल यस्तो हुँदो रहेछ है, हेमहुम बजाउ बजाउ। पानी रह्यो लडिच्छ, लाइन आयो त ठिकै हो, लाइन आएन भने बर्बाद हुन्छ। लाइन आएन भने म यहीँ भिडियो गर्छु, लाइन आयो भने उता कोठामा जान्छु। यहाँ चाहिँ खानाको छ क्या यो किचनले, अनि पानी परेको खासै सुन्दैन उता टिनमा चाहिँ। ओ माई गॉड अब त सानो सानो छ, चारवटा मात्रै छ ठुल्ठुलो। जुका फेरि कम्ती थिएन, जुका छन्दा छन्दा हिजो भिडा पनि अहिले मिलाएर घाँस काटेर अझै पार्नु पर्छ। घाँस काटेर नि आइसक्नु भएको, यत्रो मुठा ल्याएको नि पाल्ने भिजाइहाल्यो जङ्गलमै। बिस्तारै बिस्तारै त्यहाँ मेरो भिडियो बन्दैछ खोइ थाहा होला, म चाहिँ बाँकी गङ्गटा खानु मन पर्थ्यो मन पर्थ्यो। एक सिल माछा पनि खाइदिइहाल्छ बिरालो नि बेलुका। अँ ठुलो चाहिँ झन् खाइदिएछ बिरालो त। बिरालो त्यो आमा छोरी छ हौ यहाँ बिरालोहरू, हौ त्यसले नै होला। मेरो ओछ्यानमा आएर सिकेको थियो गर्छ, यसलाई म भरे बेलुका पछार्छु। ठुलो चाहिँ सिल खाएछ क्या? अँ ठुलो चाहिँ खाएछ। एक मुठा लिएर आयो नि गर्दा अब त पाल्ने जङ्गलै भिजाइहाल्यो। आमाहरूले खाएको बुवाले त लादीलाई कसैले चाहिँ थाहा पाएको छ है। अरू खायो सम्झनालाई मैले राखेँ कहाँ थियो त्यत्रो छ र तरु यसरी त हामी रेटलतिर ढुङ्गा उपाय गर्छ। तल तरुल चाहिँ झ्याम्पलले हानेर काताकेटी भएर झरिरहेको रहेछ। अनि हेर्दै गएको त हाम्रोमा गाँठेँ गाँठी गरेर जुन्दै ढङ्गतिर अनि उहाँ भित्र के गर्नु छोरी तोरीको तेल साह्रै खर न खर। तोरीको तेल खर न खर बनाउनु।
फाइनल्ली गाइस आदि भइसक्यो यो ठुलो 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 ठुलोभन्दा सानो मिठो हुन्छ हुने चाहिँ यत्रो त सक्दिनँ म मम्मीलाई पनि राखिदिन्छु थोरै फाइनल्ली हेर्नु सक्नुहुनेछ यति भइसक्यो हाम्रो मिजा चाहिँ घाँस काटेर आएर भात घाँस पनि ठुलो मुठा एक ठुलो भारी एक मुठा त्यो पनि पाल्दै बिजाइदिनु ल अब यो पाकिसकेपछि म चाहिँ मुखबाङ गर्छु है गाई छु नै हेलो एभ्रिवान फेरि पनि हजुरहरूलाई म एकदमै धेरै स्वागत गर्न चाहन्छु अनि मैले लिएर आइसकेको छु मसँग के छ भन्दाखेरि चाहिँ स्पेसल त देख्न सक्नुहुनेछ यो गङ्गटा छ अनि यहाँ छ सानो पिना अमिलो अमिलो हुन्छ अनि त्यसपछि यहाँ छ प्याज भातसँग चाहिँ मलाई एकदमै प्याज चाहिँ मनपर्छ अनि डेली खान्छु पनि अनि यहाँ छ स्पेसल आफ्नै अर्ग्यानिक आफ्नै बारीमा फलेको मस्यामको दाल अनि यहाँ छ यो 50 केजीको बोराको चामल हाम्रो चाहिँ भाँडा पकाउँछ त्यहाँ यस्तो हुन्छ त्यो कुकरमा कुवा पकाएको भए फुल फुल हुन्थ्यो है हामी चाहिँ भाँडा पकाएको यस्तो हुन्छ अन्त चाहिँ यहाँ छ तिल टमाटर नुन खुर्सानी अनि त्यसपछि अदुवा लसुनको अचार कालो देखेर हिँड्लाग्छ होला यो चाहिँ फेरि तिलको अचार है कालो तिलको अचार अनि यहाँ छ शुद्ध भैँसीको मही अनि यहाँ छ एकदमै स्पेसल के अरे फिल्टरको पानी अनि यहाँ छ फेरि मही अब धेरै उन नगरिकन कस्तो लाग्छ हजुरहरूलाई होइन कमेन्ट गर्नु होला अनि फेरि खाइसक्यो भने यहाँ मुनि पनि राखेको छु मैले यत्रो खाइसक्छु कि खाइसक्दिनँ होइन त्यही पनि यहाँ राखेको छु यहाँ पनि छ गङ्गटा अनि यहाँ अचार पनि छ यहाँ अचार पनि छ अहिले थपेर खानलाई खाना चाहिँ म योभन्दा धेरै खानु पनि सक्दिनँ यो पनि सक्छु कि सक्दिनँ थाहा छैन होइन अब स्टार्ट गरौँ न धेरै पछि मुखबाङभित्र लिएर आएको छु सबैले हेरेर माया गरिदिनु होला प्लिज फर्स्टमा चाहिँ के खाउँ होला भन्दाखेरि म चाहिँ अगाडिबाट भिडियो गरिरहेको छु यो चाहिँ क्यामेराम्यान छैन क्या आज त्यही भएर अगाडिबाटै भिडियो गरिरहेको छु यो दाइने हातले खाँदा पनि देउरे हात खाएको देख्ला त्यसको लागि आइम सरी फर्स्टमा चाहिँ हामी गङ्गटा नै चाखौँ ल यो चाहिँ अचारमा चप्प चोबेर फर्स्ट बाइट गाइट सेकेन्ड बाइट चाहिँ प्याज अब थर्ड बाइट चाहिँ के हुन्छ होला भात आलुको तरकारी खा त म खान्न किनकि यहाँ उ छ नि त गङ्गटा खा नि त त्यही भएर म भिडियो बनाउँछु है किन फोर बाइट मजा आएन हिजो खासै बनाऊ
तोरीको तोल बनाए अब तोरीको तोल नल्याउने साह्रै गनाउने हौ खानुस् कला मनपर्छ झिँगा पनि अगाडि हेरेर मोबाइलको क्यामेरा क्यामेरा मजामा चाहिँ खासै पिरो खान्न पिरोले बिसाउँछ क्या मलाई गङ्गटै मनपर्छ यही खान्छु बरु भात खान्नु राखेर भरे बेलुका नि खानु सक्छ होइन गङ्गटै खाइयौँला डढे डढे भएछ क्या बुवाले पकाउनु भएको म भात पकाउनु पऱ्यो भनेर सोध्दै उडाएर बुवाले पकाइसक्नु भएको रहेछ प्याज झन्झर मात्रै मलाई यति भात रुच्छ तपाईँहरूले हाम्रो ब्याकग्राउन्ड देखेर घिन लागेको होला है यस्तै हो है गाउँको किचनहरू पर कोठामा गर्ने मन थियो क्या भिडियो लाइनै आएन पानी परेको परे चिन धर र बच्छ म बोलेको सुन्दैन त्यही भएर बढे मानको पालो ल यो बढे मानको पालो यो अब खुट्टा खान्न तर रोक्रा उक्रो जाँदै भएको छ स्वाद त स्वाद हो तर अलिक ठुलो क्या तोरीको तेल बनाएर मलाई के भएर मन नानी खान्छ बुढी मान्छे अब यति भात चाहिँ मेरो हाँसलाई पाप्रा पाप्रा राखेँ क्या आज भात बुवाले अलिक डोडाम भयो दाल चाहिँ सब्जी बरु यति भात चाहिँ मेरो कुखुराहरूलाई छरिदिन्छु हाँसला भयो नि फेरि बढै मान्छु ल खाइदिमा हाम्रो बुवाले यति दुःख गरेर ल्याउनु भएको खाना खानुपर्छ क्या मिठो हुन्छ उहाँ खोला पुगेर
खुट्टाले मिठो नहुँदो रहेछ हौ। अब कति छ बाँकी? खुट्टा त खान्न म, अझ खा खुट्टालाई डरे म त। टाढा त खान्न म, ठुल्ठुलो खुट्टा अलिक मन परेन ठुलो। सानै खान्छु ल गाइस, सानै खायौँ ल चिरिप्प। पानी पर्न थाल्यो होला, भात खान थाल्यो। यसरी बज्जाको लागि सिकान चुको चुकै गर्छ, पिरो हुँदैन अलिअलि। त्यहीँ होस् बजार पनि लास्ट मुनि खाइ। अब पाले भात डढाउनु भएछ, यो चाहिँ हाँसलाई छरिदिनु पर्यो। तेल तेल गाई छ, यो चाहिँ अब हाँसलाई सरिएँ मैले यति सकिनँ, किनकि पाप्रै पाप्रा थियो होइन। अब मही खान्छु, पुरै सक्नुपर्छ मही चाहिँ, किनकि अर्का घरबाट मागेर ल्याएको मही हो, त्यसै फाल्नु हुँदैन क्या। मातेको मान्छे यो हड्डी साह्रै नमिठो हुँदो रहेछ, नमिठो हुँदा नि यो मसँग फेरि फेरि माम लाग्यौँ न। एकछिन ल सरी गाई छैन, मैले चाहिँ यो खाइसक्थेँ खाइसकौँ त, तर पनि धेरै कुरा भयो क्या आज। भात भयो अनि फेरि मैले अगायो, अनि यो चाहिँ के अरे यो ठुल्ठुलो खुट्टा भयो क्या, खुट्टा धेरै डह्रो हुँदो रहेछ, त्यसलाई टोक्नु सकिनँ सरी। मैले तिनवटा चाहिँ खाइसकिनँ, अरू त खाएँ। कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट गर्नु नभुल्नु होला। पानी खान्छु ल, यसो गरेर खानु अरे क्या पानी, यसो गरेर कुच कुच गरेर निल्नु अरे क्या, मुखको भात पनि जान्छ अरे बुवाले भन्नुभएको। फाल्नु हुँदैन अरे, पाप लाग्छ अरे मुखको भात पनि, त्यही भएर कुच कुच गरेर नफाल्नु अरे कहिले पनि, निल्नु अरे आफ्नै मुखको भन्दा बुवाले भन्नुभएको है हाम्रो ड्याडीले। लाग्दै थिएन भिडियो पनि एकदम फेर लामो भइसक्यो, तपाईँहरूलाई पनि अल्छी लाग्न सक्छ। अब ए मेरो मुखबाङ भिडियो अब धेरै खानु सकिँदैन, त्यही हो धेरै उठाउनु सकिँदैन, यत्रो छ भुँडी, त्यो पनि रोगले गर्दाखेरि सुकेर यत्रो भइसक्यो होला, यत्रो नै भइसक्यो होला। ल अब आजको ब्लगमा यहीँ इन्ड गर्नु पर्ला भन्दै अब भन्दै भन्दै फेरि पनि इन्ड गरौँ ल। बाई बाई, अर्को भिडियोमा भेटौँला, लभ यु अल गाइज। जुठो हातले भयो नि यस्तो गरेर मुटुमा स्वास्थ्य पस्ने गरी हाल्नु होला, बाई बाई।